नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटहरूबाट। विचाराधीन मुद्दामा समाचार सम्प्रेषण गर्दा त्यसबाट नकारात्मक असर पर्ने गरेको प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको भनाइ। तिनै तहको सरकारले गर्ने काम संविधानले नै किटान गरेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। सरकारले आजबाट भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारमहरूको व्यवस्था गर्ने। बिजुलीको पोलले थिचेर चलचित्र कलाकार संघका अध्यक्ष बोगटीको निधन। र आइसिसी T20मा प्रदीप एरीको उत्कृष्ट प्रदर्शन, भुटान विरुद्ध नेपालको शानदार जित। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले विचाराधीन मुद्दामा समाचार सम्प्रेषण गर्दा त्यसबाट नकारात्मक असर पर्ने गरेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा संवैधानिक तथा कानुन पत्रकार मञ्चले बडा दशैं, तिहार, छठ लगायत चाडपर्वका अवसरमा आयोजना गरेको चियापान कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले विचाराधीन मुद्दाका समाचार लेख्नाले न्याय सम्पादन र मानव अधिकारमा समेत क्षति पुगेको हुँदा आगामी दिन यस्ता मुद्दामा समाचार नलेख्न आग्रह गर्नुभयो। उहाँले प्रत्येक निकायमा सुधारको आवश्यकता भएको उल्लेख गर्दै न्यायालयभित्र पनि सुधार गरेर अगाडि बढ्न आफू तयार रहेको र त्यसको लागि कानुन व्यवसाय र सञ्चार माध्यमको सहयोगको आवश्यकता भएको बताउनुभयो। न्यायालयको सुधार गरी जनतामा न्यायको अनुभूति दिलाउने तरिकाले न्यायालयलाई काम गरिरहेको समेत स्पष्ट पार्दै प्रधान न्यायाधीश मिश्रले प्रेसलाई आफूले सम्मान गर्ने र न्यायालयमा पनि प्रेसलाई बाटो खुला रहेको बताउनुभयो। के देखिराखेको छ सबभन्दा बढी हामीले अप्ठ्यारो पर्ने, मलाई चाहिँ मैले गर्ने लाज छैन भने त जान लाग्यो, त्यसैले चाहिँ भन्छु, त्यो मिडियाको जो हुन्छ त्यो विचाराधीन मुद्दामा चाहिँ लेखिराखेको हुन्छ, त्यो सबभन्दा बढी चाहिँ अदालतलाई क्षति पुर्याइराखेको छ र मानव अधिकारलाई क्षति पुर्याइराखेको छ, तपाईँको न्यायलाई क्षति पुर्याइरहेको छ, त्यो कुराहरू चाहिँ पुनः दिनु हुँदैन भन्ने यसै माध्यमबाट म चाहिँ यसै ठाउँबाट म चाहिँ यहाँहरूलाई आह्वान पनि गर्दछु। कार्यक्रममा मञ्चका अध्यक्ष लीलाधर उपाध्यायले विगतमा न्यायालयमा धेरै उतार चढाव आउने गरेको स्मरण गराउँदै जनताले न्यायको अनुभूति गर्ने गरी न्याय सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले तिनै तहको सरकारले गर्ने काम संविधानले नै किटान गरेको बताउनु भएको छ। शिवपुरी माध्यमिक विद्यालयको 70औं वार्षिकोत्सव सम्बोधनको क्रममा उहाँले संविधानमा रहेको ऐनलाई टेकेर तिनै तहका सरकारले काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधानको नयाँ व्यवस्था अनुसार अगाडि बढ्दै संविधानमा उल्लेख विषयलाई कानुन निर्माण गरेर संविधानको किटानी व्यवस्थालाई कार्यान्वयन गर्न सकिने धारणा राख्नुभयो। त्यस्तै उप प्रधानमन्त्री पोखरेलले सामुदायिक विद्यालयमा लगानी वृद्धि तथा निजी लगानीका विद्यालयमा नियमन गर्दै मुलुकको शिक्षा प्रणालीमा देखा परेका समस्या अन्त्य गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले संविधान प्रदत्त शिक्षाको मौलिक हक कार्यान्वयन गर्दै सम्पूर्ण शिक्षा अनिवार्य र निःशुल्क गर्ने सरकारको सोच रहेको बताउनुभयो। किसिमका सरकार, तीन तहका सरकार निर्माण गरेका छन्, स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहका सरकारहरू छन्। संविधानले, हामीले जारी गरेको संविधानले तिनै तहका सरकारहरूले गर्ने कामहरूको किटान गरिदिएको छ। स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र केन्द्रीय सरकारले के गर्ने भनेर किटान गरिएको छ। हिजो लामो समयदेखि चल्दै आएका हाम्रा अभ्यास र अनुभवहरू अब बिस्तारी बिस्तारी अप्रासङ्गिक हुँदैछन्, काम नलाग्ने हुँदैछ। अब हामीले संविधानको नयाँ व्यवस्था अनुरूप अगाडि बढ्नुपर्ने आवश्यकता छ। कार्यक्रममा विभिन्न अतिरिक्त क्रियाकलापमा विजय विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2005 स्थापना कक्षा 12 उक्त विद्यालयमा करिब 1200 विद्यार्थी अध्ययनरत छन्। सरकारले आजबाट भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारमहरूको व्यवस्था गरेको छ। देशैभरिका मालपोत तथा भूमि सुधार कार्यालयमा सेवाग्राहीको सुविधालाई मध्यनजर गर्दै सरकारले सरलीकृत फारमको व्यवस्था गरेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको आयोजनामा भूमि सुधार तथा मालपोत कार्यालय ललितपुरबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरलीकृत फारमको शुभारम्भ गर्नुभयो। सरलीकृत फारम सेवाग्राही आफैले भर्न सक्ने भएकाले भूमि सुधार तथा मालपोत कार्यालयहरूमा बिचौलियाको सहारा लिन नपर्ने विभागले जनाएको छ। यो सेवा मङ्गलबारदेखि देशका 34 मालपोत कार्यालयमा उपलब्ध भएको छ।
अन्य मालपोत कार्यालयहरूमा पनि केही समयभित्र सरलीकृत सेवा उपलब्ध हुने मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले भूमि सुधार तथा मालपोतको सुधारका लागि मन्त्रालयले निरन्तर काम गर्ने जानकारी दिनुभयो। उहाँले लामो समयदेखि भूमिसँग जोडिएका समस्या समाधानका लागि आवश्यक ए नियम निर्माणका क्रममा रहेको बताउनुभयो। उहाँले 5 वर्षभित्र भूमिसँग जोडिएका समस्या समाधान गर्न प्रतिबद्धता जनाउनुभयो। आज भूमि व्यवस्था मन्त्रालयमा धेरै लामो समयदेखि रहिरहेका धेरै जटिल समस्याहरू छन् भूमिसित जोडिएका। त्यसैले भूमि समस्या समाधान गर्नको निम्ति निर्माण गर्नपर्ने कानुनहरू के हुन्, कस्ता ऐनहरू निर्माण गर्नुपर्दछ र भू उपयोगको नीति लागू गर्दै हामीले भू उपयोग गर्ने सन्दर्भ कसरी अगाडि ल्याउन पर्दछ, हामीले यो विषयमा पनि सोचेर हामी कानुन निर्माणका सिलसिलामा छौँ। व्यवस्थित खालको कानुन र नियम बनाइसकेपछि भू उपयोगको नीतिलाई व्यवस्थित गर्दै 5 वर्षभित्रमा भूमिसित जोडिएका समस्या समाधान गर्ने, सुकुम्बासी अव्यवस्थित सारा समस्या समाधान गर्ने कुरामा सरकार संकल्पकृत छ। मन्त्री अर्यालले आफ्नो सेवालाई व्यवस्थित गर्न भूमि सुधार तथा मालपोतका कर्मचारीलाई निर्देशन पनि दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न सम्पूर्ण नेपाली समाज एकताबद्ध भएर लाग्नुपर्ने बताउनु भएको छ। भिजन लुम्बिनी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री विष्टले नेपालमा नै रोजगारको सिर्जना गरिदिए, नेपाललाई विश्वसामु चिनाउँदै सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्ने बताउनु भएको हो। उहाँले आगामी 5 वर्षभित्र नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जानु नपर्ने गरी नेपालमा नै उचित रोजगारीको व्यवस्था गर्ने सरकारको नीतिलाई साकार पारेरै छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री विष्टले वैदेशिक रोजगारमा देखिएका समस्यालाई सुधार गर्दै थप सुरक्षित, मर्यादित र व्यवहारिक बनाउन आफूले काम गरिरहेको जानकारी पनि दिनुभयो। मन्त्री विष्टले वैदेशिक रोजगारबाट फर्किएका युवाको क्षमता उपयोग गर्नका लागि पुँजीदेखि स्रोत साधन परिचालन गर्नका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले अहिले मुलुकका लागि रेमिट्यान्सको विषयभन्दा वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूको व्यवस्थापनमा सरकारको चासो रहेको स्पष्ट पार्नुभयो। हामीले जति रेमिट्यान्स भित्राएका छौँ योभन्दा ज्यादै ठुलो चरको सामाजिक मूल्य त कहीँ चुकाइरहेका छैनौँ। आज गम्भीरता साथ हामीले यसलाई पनि समीक्षा गर्न जरुरी छ, बेला आएको छ, समीक्षा गर्ने बेला आएको छ। अहिले वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो, व्यवस्थित र तुलनात्मक हिसाबले कम जोखिमपूर्ण बनाउँदै 5 वर्षमा बाध्यताले वैदेशिक रोजगारीमा जाने परिस्थितिको अन्त्य गर्ने, नेपालभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने यो अभियान सरकारले आह्वान गरेको छ। रोजगारी सिर्जना स्वयमै चुनौतीपूर्ण छ, यो ज्यादै गाह्रो काम हो, विकसित देशको लागि पनि गाह्रो काम हो। कार्यक्रममा मन्त्री विष्टले सर्जक दुर्गा राई माझीको शब्द, लय र स्वरमा तयार गरिएको सामाजिक जनचेतनामूलक गीत फर्कदाई फर्कको लोकार्पण गर्नुभएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे संरक्षणको विषयमा वर्तमान सरकार गम्भीर नदेखिएको बताउनु भएको छ। महात्मा गान्धीको 150 जन्म जयन्ती सन्दर्भमा गान्धी अध्ययन तथा शान्ति केन्द्रले काठमाडौँमा सोमबार आयोजना गरेको नेपालको शान्तिपूर्ण रूपान्तरणमा गान्धीको सान्दर्भिकता विषयक अन्तर्क्रियामा पूर्व राष्ट्रपति यादवले यस्तो बताउनु भएको हो। यसअघिका सरकारले चुरे क्षेत्रको संरक्षणमा चासो देखाए पनि वर्तमान सरकारले भने कुनै चासो नदेखाएको गुनासो उहाँले गर्नुभयो। उहाँले चुरे संरक्षणका क्षेत्रमा गम्भीरता नदेखाउँदा विभिन्न प्रकारका समस्या जनताले भोग्नु परेको धारणा राख्नुभयो। चुरिया क्षेत्रको विनाशका कारण तराई क्षेत्र मरुभूमिमा परिणत भएको उहाँको भनाइ छ। उहाँले मुलुकलाई एसियाको शान्तिको देश बनाउन गान्धीको दर्शनका साथ अघि बढ्नुपर्ने पनि बताउनुभयो। त्यो तपाईँले पढ्नुहोस् न, त्यसको बारेमा तपाईँ मार्क्सको बारेमा ज्ञाता हुनुहुन्छ, गान्धीको बारेमा ज्ञाता हुनुहुन्छ,
बिपी कोइराला कृष्णप्रसादको गणेश कुमारजी या सारालको नेपाली कम्युनिस्ट इतिहास या कम्युनिस्टको इतिहास सारालले हुनुहुन्छ तर तपाईँको कलम किन चल्दैन त्यतातिर। कार्यक्रममा विभिन्न दलका नेताहरूले गान्धी दर्शनको चर्चा गरेका थिए। राष्ट्रिय किसान आयोगले योगदानमा आधारित किसान पेन्सन कार्यक्रमको कार्यविधि तय गरेको जनाएको छ। आयोगले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 कार्यान्वयन गर्न पेन्सन कार्यक्रमको कार्यविधि तयार गरेको जनाएको हो। कार्यविधिभित्र मुख्य रूपमा किसानका वर्गीकरण, परिचय पत्र वितरण तथा योगदानमा आधारित पेन्सन सहुलियत सम्बन्धी व्यवस्था रहेको बताइएको छ। त्यस्तै पेन्सन कार्यक्रमभित्र मुख्यत किसानलाई सहुलियत रूपमा मल, बिउ बिजन, नगद अनुदान, बिमा जस्ता क्षेत्रलाई सम्बोधन हुने आयोगले जनाएको छ। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले किसानलाई परिचय पत्र वितरणपछि के कस्ता सुविधा प्राप्त गर्न सक्नेछन् भन्ने विषयलाई कार्यविधिले सम्बोधन गरेको जानकारी दिनुभयो। सरकारबाट किसानका लागि सञ्चालित विकासका आयोजनाको अनुगमन तथा नीति निर्माणमा किसानको प्रतिनिधित्व सुरुवात आयोग मार्फत नै भएको उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले कृषि विकास रणनीतिको सफल कार्यान्वयनबाट मात्र आर्थिक समृद्धि हुने बताउनुभयो। अन्त अहिले अब दिनगन्दा त 1.5 वर्ष भयो तर यसलाई पूर्णता दिँदै सुरुका दिनहरूमा समय लाग्यो। अब हाम्रो राजनीतिक तरलता यहाँहरूले सबैले बुझ्नुभएको छ। एउटा कुरा निर्णय गर्नलाई चाहिँ 3 महिना 4 महिना कुर्नुपर्ने स्थिति यस्तो खालको तरलता छ। अब यो तरलताबाट अब हामी अलिकति मुक्ति उन्मुक्ति जस्तो मुक्ति जस्तो चाहिँ भएका छौँ। अहिले चाहिँ जो भने थै सरकार छ यसले गम्भीरतापूर्वक सोचोस् भन्ने हामीले यो आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित सुपर जोन कार्यक्रमको स्थलगत अवलोकन गरी थप सुधारका लागि सुझाव दिएको छ भने उखु उत्पादन किसान र चिनी उद्योग व्यवसायी बीच चिनीको मूल्य निर्धारण गर्न समन्वय गरेको, किसानलाई मल बिउ बिजन सहज रूपमा उपलब्ध गराउन समन्वय गरेको, कृषि बिमा पहुँच ग्रामीण तहसम्म पुर्याउने लगायतका कार्य सम्पादन गरेको जनाएको छ। राष्ट्रिय किसान आयोगको 2073 माघ 6 गते गठन गरिएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले वर्तमान अवस्थामा नेपाल सरकारसँग भएको प्राचीन ऐनको कार्यान्वयनको अवस्थाबारे मापन गर्ने भएको छ। सिंहदरबारमा बसेको समिति बैठकले सरकारसँग भएका प्रचलित ऐनको वर्गीकरण गरेर मापन गर्नेतर्फ अघि बढ्ने निर्णय गरेको हो। त्यसका लागि वर्तमान अवस्थामा नेपाल सरकारसँग भएका प्रचलित ऐन सङ्कलन गर्ने निर्णय गरिएको समिति सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो। ऐनले मुलुकमा देखेका भ्रष्टाचार लगायतका विकृतिलाई नियन्त्रण गर्न सक्छ वा सक्दैन भन्ने विषयमा मापन हुने उहाँले बताउनुभयो। आजको हाम्रो मुख्य निर्णय भनेको हामीले चाहिँ आजको दिनमा नेपाल सरकारसँग प्रचलित ऐनहरू कतिवटा छन् ती सबै चिजहरू चाहिँ हामीले तत्काल कलेक्सन गर्ने र त्यसलाई चाहिँ अब त्यसको चाहिँ तपाईँको वर्गीकरण गरेर त्यसको कार्यान्वयनको मापन गर्नेतर्फ अगाडि बढ्ने भन्ने निर्णय भएको छ। बैठकमा समिति सदस्यहरूले मुलुकमा विभिन्न ऐन कानुन हुँदा पनि विकृति मौलाएको भन्दै ऐनको कार्यान्वयनका अवस्थाबारे छलफल गर्नुपर्ने धारणा राखेका थिए। स्थानीय तहमा प्रमुख जिल्ला अधिकारीको मातहतमा 33 ऐन देखिएको भन्दै सबै ऐन कार्यान्वयन भए नभएको बारेमा पनि छलफल गर्नुपर्ने उनीहरूको भनाइ छ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूले सरकारले जबरजस्ती हटाए आफूहरू सिंहदरबारभित्र कठोर आन्दोलन गर्ने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भैँसेपाटी र अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घले यस्तो चेतावनी दिएको हो। चालु आर्थिक वर्ष 2075-76 बजेट तथा कार्यक्रम स्वीकृत भइसकेको अवस्थामा स्थायी दरबन्दी मात्र बनाई अस्थायी दरबन्दी कटौती गरी लामो समयदेखि कार्यरत कर्मचारीलाई सेवाबाट हटाउन खोजेको आरोप पनि कर्मचारीहरूले लगाएका छन्। अखिल नेपाल सरकारी
अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघ व्यावसायिक तथा शिप विकास तालिम केन्द्र भैँसेपाटी इकाई कमिटिका कोषाध्यक्ष नारायण प्रसाद पराजुलीले सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष र सिपयुक्त जनशक्ति तयार गरी बेरोजगारी घटाउने उद्देश्य लिएको भन्दै कडा आपत्ति जनाउनु भयो। तर अब अहिले तपाईँहरूकै कुरोमा श्रम मन्त्रालयको कुरोमा हरेक दिन मन्त्रीज्यूले के बोल्नुहुन्छ भने श्रम मन्त्रालयले हरेक रोजगारीको व्यवस्था गर्नुपर्छ, 90 दिनको काम गर्ने मान्छेलाई रोजगार हुनुपर्छ भनेर उहाँले हरेक दिन भाषण गर्दै हिँड्नु भएको छ। उहाँले होइन उहाँको बोलाइएकातिर काम गराइएकातिर हो कि अथवा व्यवहारले उहाँले त्यही कुरो गर्नुभएको हो कि उहाँको पार्टीको सिस्टममा त्यही कुरो छ कि अब आफ्नो मान्छेलाई कसैलाई घर पठाएर अर्को नयाँ मान्छे निकाल्ने उहाँको क्राइटेरिया हो कि अब त्यसमा चाहिँ के हो थाहा छैन। अब हजुरहरूले क्वेसन गर्नुपर्छ, उहाँहरूले क्वेसनमा पनि त्यो कुरो थाहा पाउनुपर्ने कुराहरू हो। त्यस्तै शिक्षा मन्त्रालय कर्मचारी युनियन सङ्घका उपाध्यक्ष हरि खनालले श्रम मन्त्रीले रोजगारी दिन्छु भनेर सार्वजनिक रूपमा बोले पनि अहिलेसम्म कार्यान्वयन नगरेकोमा गुनासो गर्नुभयो। त्यस्तै उनीहरूले हालै सरकारले भदौ 3 गते मन्त्री परिषद बैठकबाट पारित गरेको निर्णय समेत कार्यान्वयन नगरेकोमा आपत्ति जनाएका छन्। संसदीय समितिले दसैँ तिहार छठ जस्ता चाडपर्वभन्दा कम्तीमा 2 महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले चाडपर्वमा हुने अस्वाभाविक मूल्य वृद्धिले सर्वसाधारण आक्रान्त बनेको भन्दै चाडपर्वभन्दा कम्तीमा 2 महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानुन निर्माण गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले चाडपर्वलाई लक्षित गरी स्थापना गरिएको सुपथ मूल्य पसलको दायरा बढाउन पनि सरकारलाई निर्देशन दिएको छ भने समयमा नै गुणस्तरीय तथा सुपथ मूल्यमा उपभोग्य वस्तुको आपूर्ति र बिक्री वितरणको व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई निर्देशन दिइएको समिति सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। त्यस्तै बैठकमा समितिको आगामी कार्ययोजनाका बारेमा पनि छलफल भएको थियो। समितिमा प्रस्तुत आगामी कार्ययोजनालाई पूर्णता दिन समिति सचिवालयलाई निर्देशन दिइएको सभापति दाहालले बताउनुभयो। पहिलो चाहिँ समितिमा प्रस्तुत गरिएको आगामी कार्ययोजना सम्बन्धमा माननीय सदस्यहरूको सुझावलाई समेत समिति पूर्णता दिन सचिवालयले निर्देशन गर्ने। 2, दसैँ तिहार छठ लगायतका चाड पर्वको समयमा हरेक वर्ष मूल्य वृद्धिको समस्याले आम नागरिकहरू आक्रान्त हुने समस्या आइरहने सन्दर्भमा यी चाडपर्वहरू भन्दा कम्तीमा 2 महिना पहिलादेखि नै आधारभूत सामग्रीको मूल्य वृद्धिमा नियन्त्रण गर्ने प्रणालीको लागि आवश्यक कानुनी व्यवस्था गर्न र चाडपर्वको समयलाई मध्यनजर गरी तत्काल सुपथ मूल्य पसलको दायरा विस्तार गरी समयमा नै गुणस्तरीय र कम लागतमा वस्तु तथा सेवाको आपूर्ति व्यवस्था सुनिश्चित हुने गरी कार्य गर्न गराउन अर्थ मन्त्रालयले निर्देशन दिए। बैठकमा राजस्व अनुसन्धानका बारेमा पनि छलफल भएको थियो। चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीको दुर्घटनामा परेर निधन भएको छ। आज बिहान आफ्नो घर टिकाथली नजिकै रुख काटेको हेर्ने क्रममा बिजुलीको पोल लागेर उहाँको निधन भएको हो। टिकाथली स्थित आफ्नो घरबाट निस्किएका बोगटी घर नजिकै रुख काटेको हेर्न गाडी रोकेर बाहिर निस्किएका थिए। विपरीत दिशातर्फ रुख ढल्दा छेउमै रहेको ट्रान्समिटर सहितको बिजुलीको पोलमा रुख ढलेको थियो। रुखलाई बिजुलीको पोलले तान्न नसकेपछि उक्त पोल पनि ढलेको थियो। ढलेको पोल र ट्रान्समिटरले उनको टाउको र पेटमा थिचेको थियो। 58 वर्षीय बोगटीको उपचारका लागि B&B अस्पतालमा ल्याउँदै गर्दा निधन भएको निर्देशक बसन्त निरोलाले जानकारी दिनुभयो। आइसिसी T20 विश्वकप एसिया छनौट समूह बीमा नेपालले लगातार 4th जित निकालेको छ। मङ्गलबार मलेसियाको UKMYST क्रिकेट मैदानमा भएको भुटानसँगको खेलमा नेपालले 117 रनको शानदार जित निकालेको हो। नेपालले दिएको 151 रनको लक्ष्य पछि आएको भुटानले 16.4 ओभरमा सबै विकेट गुमाएपछि नेपालले सहज जित निकालेको हो।
151 रनको लक्ष्य पछि आएको भुटानका लागि तेन्जिङ वाङचुक जुनियरले 11 रन जोडे भने अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। भुटानलाई 33 रनमा समेट नेपालका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे, जसमा सन्दीप लामिछाने र ललित नारायण राजवंशीले समान 3-3 विकेट लिए भने बसन्त रेग्मीले 2 तथा दिपेन्द्र एरी सिंह र शरद भेस्वाकरले समान 1-1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 150 रन बनाएको थियो, जसका लागि ओपनिङ ब्याट्सम्यान प्रदीप एरीले सर्वाधिक 75 रन बनाएका थिए भने अनिल कुमार शाहले 27 रन, दिपेन्द्र एरी सिंहले 15, आरिफ शेखले 13 र करण केसीले 11 रनको योगदान गरेका थिए। नेपालको 4 विकेट लिने क्रममा भुटानका थिनले जम्सो, सञ्जीवन गुरुङ, जिग्मी सिङ्ग्या र रमेश लिम्बूले समान 1-1 विकेट लिएका थिए। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विचाराधीन मुद्दामा समाचार सम्प्रेषण गर्दा त्यसबाट नकारात्मक असर पर्ने गरेको प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको भनाई। तिनै तहको सरकारले गर्ने काम संविधानले नै किटान गरेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। सरकारले आजबाट भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारमहरूको व्यवस्था गर्ने। बिजुलीको पोलले थिचेर चलचित्र कलाकार सङ्घका अध्यक्ष बोगटीको निधन। र आइसिसी T20 प्रदीप एरीको उत्कृष्ट प्रदर्शन, भुटान विरुद्ध नेपालको शानदार जित। अहिलेलाई नाइस न्यूज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।